इच्छा पूरा गर्नुमा साथीहरू यो चाहिँ गोसाइमा पाइने नि पाइने हामी मुसलहरू आइपुगेको छ त्यस्तो चिसो चाहिँ छैन यो टिसर्ट पुऱ्याएन एडभेन्चर छ यो यात्रा चाहिँ हामीले लगभग बिहान 5 बजी बिहान गोसाइमा आइपुगेको छ दिनपछि एकदम एडभेन्चरको साथ यात्रा हाम्रो आज सफल भएको छ हाम्रो त हामी आइसक्यौँ तर यहाँबाट अब कसरी फर्किने भन्ने एक प्रकार अन्य म परिरहेको छ र हाम्रो त आयो तर जान नै पर्छ त्यसैले जानै पर्छ भन्दै अब साइकलको